अरु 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 के को आउँछ अब त सबैका कहाँ किन्नु हैन के होस् बोके कस्तो रे बोके के कस्तो छ अब त्यही पानी कहाँ थियो गरे हार्दिक स्वागत छ कोसेली.com मा सँगसँगै खोज खबर मिडियाबाट पनि एकैसाथ हेरिरहनु भएको छ हाम्रो भिडियोहरू हरेक दिन गाउँघरमा लुकेर रहेका प्रतिभाहरू ल्याउने क्रममा आज पनि हामीहरू छुट्टै ठाउँमा आइसकेका छौँ। पछिल्लो क्रममा सामाजिक सञ्जाल मार्फतबाट धेरैजना एकदमै चर्चा परिचर्चामा आउनुभएको छ। त्यस्तै गरेर यहाँ अर्घाखाँची जिल्लामा आज हामी आएका छौँ। कस्तो भिडियो लिएर आएका छौँ भने सामाजिक सञ्जालको मार्फतबाट टिकटकको मार्फतबाट एकदमै भाइरल हुनुभएको अहिले लगभग हिजो अस्ति मात्रै अपलोड भएको भिडियोमा पनि लाखौँजनाले उहाँलाई हेरिसक्नु भएको छ र उहाँलाई चाहिँ हामीहरूले लिएर आएका छौँ। आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र उहाँको टिकटकमा भिडियो चाहिँ रहेको छ परिचय चाहिँ पछि राख्नेछौँ। उहाँको चाहिँ टिकटकमा चाहिँ भाइरल चाहिँ बोकाको आवाजमा आएको छ। ल कार्यक्रमको सुरुवातमै त्यही आवाज तपाईँहरूको माझ राख्न चाहन्छौँ। ल बोकाकै आवाज राखिदिनुहोस् बुवा। कार्यक्रममा स्वागत गरिसकेका छौँ बुवालाई। अनि बुवाको परिचय राखिदिनु न है। नाम के हो बुवाको? मानबहादुर हो। मानबहादुर घर कहाँ नि तपाईँको? मेरो त लामडाँडा हो त्यही। ए अनि घरमा को हुनुहुन्छ बुवा? अब एउटा नाति छ एउटा दुलाई छ बस। अनि तपाईँ अब लगभग 2-3 दिन भयो तपाईँ अब भाइ अर्घाखाँचीको चर्चा परिचर्चा भएको छ, कस्तो लागिरहेको तपाईँलाई? खोइ मलाई कस्तो लाग्यो तपाईँहरूलाई देख्नलाई थाहा होला मलाई त के थाहा त होइन र। होइन त्यही पनि तपाईँलाई अहिले त सबैले अब चर्चा परिचर्चा गर्दाखेरि त तपाईँलाई सबैले अब बोलाउँदाखेरि पनि अब तपाईँ त बुका कराएर भाइरल हुनुहुन्छ भनेर भन्नुभयो होला नि बाटा हुँदै पनि होइन? आज त भनेका छन्। अनि कस्तो लागिरहेको तपाईँलाई? कस्तो? मलाई त राम्रो लाग्छ के लाग्छ मलाई के भन्छ होइन हो। अनि तपाईँले के यही बोकाको मात्रै आउँछ कि अरू क्यारिकेचरहरू पनि गर्न आउँछ? के छ तपाईँको? एउटा बाँदरको आउँछ। बाँदरको नि आउँछ। ल हुन्छ। अब हाम्रो दर्शकबिनहरूलाई कर्मश उहाँको बोकाको मात्रै भाइरल भए तापनि उहाँसँग चाहिँ हामीले बुझेअनुसार धेरै प्रकारका क्यारिकेचरहरू उहाँले गर्न सक्नुहुन्छ। उहाँ बुवाको आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। तपाईँहरूको एउटा लाइक एउटा कमेन्ट र अनि तपाईँको सेयरले गर्दाखेरि चाहिँ उहाँ बुवाको प्रतिभा चाहिँ अगाडि बढाउनको लागि पनि मद्दत मिल्ने नै छ। कर्मश हामीहरूले बोका लगायत अरू उहाँसँग भएको उहाँको भित्र भएका विभिन्न प्रतिभाहरू तपाईँहरूलाई कर्मश देखाउँदै जानेछौँ। कस्तो लाग्छ भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि बुवा के छ आरामै सन्चै हुनुहुन्छ? एकदम सही छु। अनि आज हामी अब तपाईँले काम गर्दै तपाईँ आफूले काम पनि गर्नुहुँदो रहेछ होइन? काम गर्ने ठाउँमै आएर तपाईँलाई अब डिस्टर्ब गऱ्यौँ होइन? त्यसको लागि त सबैभन्दा पहिला क्षमा माग्न चाहन्छौँ किनभने तपाईँको काममा अलिकति भयो नि होइन? बाधा अवरोध गऱ्यौँ त्यसको लागि क्षमा चाहन्छौँ। अनि के छ बुवा तपाईँलाई बाँदरको गर्छु भन्नुहुन्थ्यो, अब बाँदरको देखाइदिनुहुन्छ त दर्शक? बाँदरको देखाइसक्नु भएको छ। त्यस्तै गरेर अरू के छन् बुवा? अरू त अब के हुने खोइ कुकुर त होइन त्यसै भनेर हुन्न। एकछिन पर्ने गोरुको हुन्छ र? हुन्छ। तपाईँलाई आउने जीव जनावरहरू कुन आउँछ? गोरुको आउँछ बुवा? अनि त्यसपछि अरू कुन आउँछ तपाईँलाई बुवा? अरूको त के गाउँछ र खै भुलिसकियो कि भुल्ने कसो भएछ भनेपछि अब फेरि त्यही एकचोटि देखाउ कमला तिम्रो बोका भने जस्तै अब बोकाकै दिने हो कि फेरि एकचोटि देखाउ कमला तिम्रो बोकाले होइन देखाउ कमला
तिम्रो बोकेला भन्ने अरू के भन्ने अनि त्यति बेला अनि बोकाले फेरि के गर्छ अब बोका त आउँछ बोका त आउँछ बोका आएपछि फेरि अब बोका त फेरि पनि बोकाको देखाइसक्नु भएको छ अनि बुवा तपाईँलाई क्यारिकेचर गर्न अब जस्तै अब जीव जनावरहरूको त अब तपाईँले बोकाको देखाइसक्नुभयो बाँदरको देखाइसक्नुभयो होइन अनि गोरुको देखाउनु भयो अरू अरू कुनै आउँछ तपाईँलाई कुनै छुटपुट भैँसीहरूको छ कुनै बाघहरूको कुकुरहरूको बाघ त कराउँछ र कराउँछ एउटा सेल कराउँछ त्यही स्यालको भाइ नि अनि अरू अरू अब सोध्दै जानुपर्छ त्यतिकै कहाँ हुन्छ र सोच्नुहोस् तपाईँले हामी काटेर तपाईँ मलाई त काटेर हाल्ने भोकाल तपाईँलाई काटेर भन्दा नि हाल्नु भिडियो काटेर मलाई त काटेर हाल्ने भयो नि उनीखेर भोकाल आएन भयो जाने घरतिर अब जीव जनावरहरूको साथसाथै तपाईँले के छ उस एउटा यस्तो छ आमा मोरे नि हेर्नुहोस् बा मोरे सहिनी पहिले गई दुलै घर छे अल्ला मल्ला गोत्र बाउ सत्र आमा औटी भएर बसेको एक्लो मान्छे ल भन्नुहोस् पोहोर साल छोरो पाएँ हाँडी भन्दा कालो अहिले साल छोरो पाएँ पान पठाइदिउँला नाम्री छोरी पाएछ भने जोइका भएर दिउँला नेपालको सहर टोपी खर्च हर र बुढी चल लाउनु नै हिँड कान्छे हाम्रो सहर प्रभु अर्को ठाउँ जानुपर्ने के गर्ने के यस्तो उखान्नु मारे हल्को गरु बेची बेची अड्डापिटी घडी लौनीलाई जत्न पठाइ हातमा छडी तिउन खानी कटेरमा भात खाने थाली जति नकल पारे पनि भरेम जस्तै काली आज मैले जमै भने जमिन नदी पारी मान्छे भने काली काली लाउनु भने साडी नगराउ नरिसाउ ससुर धेरै नगराउ लेजमा रक्सीको तिनवटा बच्चालाई परु अर्को ठाउँ जान पर्ने के गर्ने ल ल राख्नुहोस् जानु न अब त कि धेरै के सुनाएर त के एउटामा सुनाएर हुन्छ अर्को त सुनाउनु पर्ला होइन होइन सुनाउनुहोस् न यो दिनै आउँछ के आज एउटा आउँछ भोलि अर्को आउँछ यस्तै आउँछ अब त छैन होला छैन भोलि ल्याएछ कि हो ल अनि अलिकति यस्तो तान्न पाएको त अनि बुवा हजुर अब कार्यक्रमको बसाइमा क्यारिकेचर पनि भयो होइन के छ तपाईँलाई गीत पनि गाउन आउँछ आउन्न गीत गाउन आउन्न मलाई त रक्सी खान आउँछ अरू आउन्न रक्सी खान चाहिँ आउँछ रक्सी खान त आउँछ रक्सी खाएपछि आउँछ क्या गीत गाउन रक्सी खाए त जति पनि आउँछ ए अनि नेपालको राष्ट्रपति को अहिले थाहा छ तपाईँलाई बुवा त्यो त अब मलाई थाहा छैन अहिले यिनी चिजमा प्रधानमन्त्री प्रधानमन्त्री भए पनि जो भयो मलाई तिनी चिज अनि तपाईँले यो अब नेपालमा भएका नेताहरू छन् नि होइन अब विभिन्न नेताहरू छन् अनि हास्य कलाकारहरू छन् आफ्ना छोरछोरी पाल्ने तिनको नामै नलियो आनन्दै हो हो तपाईँले पनि त आफ्नै छोरछोरी पाल्ने हो कि होइन त होइन होला अब आफ्नो छोरछोरी त पाल्ने हो र हामीले त अब उहाँ जो गाडीमा गएर र मैदानमा भोट हालिन्छ आएर आउँदाखेरि सलिपिर लड्किन्छ घर आइन्छ त्यो भोट हाल्ने किन जाने अहिले त जाँदै गएन आनन्द भयो हो त भनेपछि यसपालि चुनावमा तपाईँ भोट हाल्नै जानु भएन गइएन अब भनेर के गर्ने जति भोट हाले पनि त्यस्तै हो भन्ने भयो जतिवटा कोट लाए पनि अलिक कमेन्ट लाछु अनि के छ नेताहरूको क्यारिकेचरहरू तपाईँलाई आउँछ बुवा आउन्न आउँदैन आउन्न शेरबहादुर देउवाहरूको कसैको नै आउँदैन तिनीहरूको मलाई चाहिँ थाहै छैन कुकुरको आउन्न बिर्सिनु भयो बिर्से त्यो त अब कसैले पिटेपछि काहीँलाई मेरो नाम काहीँले हो त तेरो काहीँलाई भन्छ अब त्यसलाई के भन्ने कसैले नपिटियो त्यो चुप्प लाएर भाग्छ नत्र भने मानि काहीँलाई अलि बेसी रानी सब्बास गर्छ एकछिन त्यहाँबाट काहीँलाई दुखुर्छ त्यसलाई के भन्ने यो चाहिँ कुकुरले होइन बुवा पहिला बेसी तल हाल्नुपर्छ सब्बास भन्छ त्यहाँबाट काहीँलाई दुखुर्छ ल कुकुरको पनि हामीले सुनिसक्यौँ आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला बुवाको प्रतिभाहरू कस्तो लाग्यो तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानु होला र बुवाका प्रतिभाहरू चाहिँ यति मात्रै नभएर अरू प्रतिभाहरू पनि बुवाले बढाउँदै जानु होला तपाईँको आगामी दिनहरू शुभ रहोस् भन्दै आजको यो छोटो भिडियोबाट हामीहरू बिदा हुन्छौँ र अर्को भिडियोमा फेरि पनि बुवासँग हामी रहनेछ धन्यवाद बुवा
धन्यवाद। अनि के छ तपाईँको भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? अब के भन्ने होला, विश्वभरि छरिएर बस्नुभएका नेपालीहरूले हेर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि तपाईँले? मैले सबैलाई अब आशीर्वाद दिन चाहन्छु। अब एउटा चिज भनिदिन्छु, ल भन्नुहोस्। अब तपाईँले भन्ने कुराहरूमा के छ भन्नु भनेपछि एउटा भैँसीको र उसको बाछाको आवाज दिन्छु र म उठ्छु। ए ल हुन्छ ल। यो हुनिन्छ अरे अलि भएन अचेल चाहिँ यो बाख्रा भर्खर उहार्ने बाछा बाछी पराउँछ नि गर्छ होइन। अरू भैँसा पढे गर्छ, त्यहाँबाट अलिक ठुलो भएपछि त्यहाँबाट ए नारायण भन्छ, बोकेले झोला होला भन्छ, त्यही हो। हजुर ल भयो। अनि अब कार्यक्रमको अन्तिममा छौँ ल। अन्तिममा चाहिँ तपाईँको एकदम भाइरल भएको फेरि एकचोटि बोका कराइदिएर ल छुट्टिम बुवा। बोका चाहिँ अलि हुन्छ। धेरै धेरै धन्यवाद बुवा, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।